हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा अहिलेसम्म हामीले ट्रेडिङ एकाउन्ट भनेको के हो, पीएनएल एकाउन्ट भनेको के हो, पीएनएल एप्रोप्रिएसन एकाउन्ट के हो भन्ने बारेमा सानो बेसिक ओभरभ्यूहरू गरिसक्यौं। र आजको क्लासमा भने हामी ब्यालेन्स सिट भनेको के हो त र यसले के कुरा रेकर्ड गर्छ भन्ने बारेमा ब्रिफ डिस्कसन गर्दैछौँ। सो ढिलो नगरिकन हाम्रो डिस्कसनलाई अगाडि बढाउँ। सो हामीले के पढ्यौ भने सर ट्रायल ब्यालेन्समा सर हामीलाई के हुन्छ, हामीलाई ट्रायल ब्यालेन्समा इन्फर्मेसनहरू दिएको हुन्छ एकाउन्ट्सहरूको बारेमा। अनि त्यो एकाउन्ट मध्ये इन्फर्मेसन मध्ये हामी के गर्छ, इन्कम र एक्सपेन्सलाई सर इन्कम र एक्सपेन्सलाई कहाँ लिएर जान्छ भने हामीले सर इन्कम र एक्सपेन्सलाई हामी कहाँ लिएर जान्छ अरे, ट्रेडिङ पीएनएल एकाउन्टमा लान्छ अरे। ट्रेडिङ पीएनएलमा पनि कसरी लान्छ अरे सर, गुड्ससँग रिलेटेड डाइरेक्ट इन्कम र एक्सपेन्स छ भने हामी के गर्छ, ट्रेडिङमा लिएर जान्छ। अनि इन्डाइरेक्ट इन्कम र एक्सपेन्स छ भने हामी कहाँ लिएर जान्छ, पीएनएलमा लिएर जान्छ। इन्डाइरेक्टहरू हैन, इन्डाइरेक्ट भनेको अदर एक्सपेन्सेस अदर इन्कम के, अनि यसमा चाहिँ डाइरेक्ट गुड्ससँग रिलेटेड कुराहरू छ भने हामी ट्रेडिङमा लिएर जान्छ अरे। यसले हामीलाई के दिन्छ अरे, जीपी अथवा जीएल भनेको ग्रस प्रफिट अथवा ग्रस लस दिन्छ। यसले चाहिँ हामीलाई के दिन्छ अरे, नेट प्रफिट अथवा नेट लस दिन्छ अरे। अनि यो नेट प्रफिट अथवा नेट लस कहाँ गएर जोडिन्छ भने चाहिँ हामीले हाम्रो शेयर होल्डरको पैसा हो सर, यो शेयर होल्डरको हो। त्यही भएर शेयर होल्डरको क्यापिटलमा गएर प्रफिट छ भने जोडिन्छ सर, लस छ भने घट्छ क्यापिटलबाट भन्ने यति डिस्कसन चाहिँ हामीले गरिसकेका थियौँ। तर हामीलाई के पनि थाहा छ, ट्रायल ब्यालेन्समा त अरू एसेट र लायबिलिटी पनि हुन्छ नि त। ट्रायल ब्यालेन्समा के पनि हुन्छ भने त एसेट र लायबिलिटी पनि हुन्छ हो। अब यो एसेट र लायबिलिटिजहरूलाई रेकर्ड गर्ने एकाउन्टलाई चाहिँ हामी के भन्छौँ, ब्यालेन्स सिट भनेर भन्छौँ कि सर, ब्यालेन्स सिट भनेर भन्छौँ। जसले के रेकर्ड गर्छ, एसेट र लायबिलिटीलाई रेकर्ड गर्छ। हाम्रो बिजनेसमा भएको एसेट र लायबिलिटीलाई के गर्छ, ब्यालेन्स सिटमा रेकर्ड गर्ने गरिन्छ। सो हाम्रो एकचोटि ब्यालेन्स सिटको नोट हेरौँ, अनि नोटमा हामीले के कुरा लेखेको छ, फर्मेट कस्तो हुन्छ भन्ने कुराहरू हामीले नोटमा क्लियरली लेखेको छ। त्यो नोट हेरिसकेपछि हामी एउटा क्वेसन ब्यालेन्स सिटको बारेमा गर्छौँ। हेर्नुहोस् त, सो यो हो हाम्रो ब्यालेन्स सिटको बारेमा नोट, जहाँ तपाईँले यो कहाँ डाउनलोड गर्न सक्नुहुन्छ, हाम्रो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा यसको लिङ्क हुन्छ, तपाईँले त्यहाँबाट इजिली यो नोटलाई डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नु त के भनेको छ, ब्यालेन्स सिट इज वान अफ द फाइनेन्शियल स्टेटमेन्ट, फाइनल एकाउन्टको एउटा पार्ट हो जसले के क्लियरली शो गर्छ, एसेट र लायबिलिटी अफ इन्टिटीको एसेट र लायबिलिटीलाई रेकर्ड गर्छ सर। अब हेर्नु त फर्मेट कस्तो हुन्छ। सो हाम्रो फर्मेट के भनेको छ सर, हामीले राइट ह्यान्ड साइडमा भनेको डेबिट साइडतिर, यसमा डेबिट क्रेडिट भन्ने हुँदैन, बट स्टिल डेबिट साइडतिर भनेको राइट ह्यान्ड साइडतिर हामी एसेटहरूलाई रेकर्ड गर्छौँ सर। एसेट पनि कसरी रेकर्ड गर्छौँ, हामी पहिला फिक्स एसेटहरूलाई रेकर्ड गर्छौँ, लङ टर्म एसेटहरूलाई रेकर्ड गर्छौँ, ट्यान्जिबल अथवा इन्ट्यान्जिबल एसेटलाई पहिला रेकर्ड गर्ने, त्यसपछि हामी के गर्छौँ, करेन्ट एसेटहरूलाई रेकर्ड गर्छौँ। सो हाम्रो के भयो, राइट ह्यान्ड साइडमा एसेटहरू रेकर्ड भयो। सिमिलरली लेफ्ट ह्यान्ड साइडमा के आउँछ भने त लायबिलिटिजहरू रेकर्ड हुन्छ। लायबिलिटिजमा हामी पहिला सुरु शेयर होल्डरको क्यापिटलहरू रेकर्ड गर्छौँ, रिजर्भ्सहरू रेकर्ड गर्छौँ, अनि लङ टर्म लायबिलिटी छ भने पहिला लङ टर्म लायबिलिटी, त्यसपछि हामी सर्ट टर्म लायबिलिटीहरू रेकर्ड गर्छौँ। अब यो ब्यालेन्स सिटको अझै डिटेल्ड फर्मेट अथवा एकदमै यही फर्मेटमा गर्नुपर्छ, माथि फिक्स एसेट नै लेख्ने, करेन्ट एसेट लेख्ने, यसरी बाइफर्केट गरेर गर्नुपर्छ। यस, इक्जाममा सकेसम्म यसरी बाइफर्केट गरेर लेख्यो भने राम्रो। तर यो के छ, क्वेसन गर्दै गर्दाखेरि तपाईँलाई फर्मेट क्लियरली क्लियर भइ नै हाल्छ। अहिले चाहिँ के बुझ्नु पर्यो भने राइट ह्यान्ड साइडमा एसेटहरू लेख्ने, एसेट लेख्दाखेरि प्रायोरिटी कसरी लेख्ने, पहिला ट्यान्जिबल एसेट लेख्ने, बल्ल अनि इन्ट्यान्जिबल एसेट अनि करेन्ट एसेटहरू लेख्ने। लायबिलिटी लेख्दाखेरि के गर्ने, पहिला क्यापिटल लेख्ने, त्यसपछि लङ टर्म लायबिलिटी लेख्ने अनि सर्ट टर्म लायबिलिटी लेख्ने। यति लेखिसकेपछि तपाईँको के हुन्छ, हाम्रो फर्मेट अफ ब्यालेन्स सिट क्लियर भइहाल्यो। अब हामी के गर्छौँ, एउटा क्वेसन गर्छौँ। एउटा क्वेसन गर्छौँ। यो क्वेसन हामीलाई दिएको छ यो नोटमा। लेट्स सी, हामी हाम्रो राइटिङ प्याडमा जाउँ अनि यो क्वेसनलाई सल्भ गरौँ। एउटा ब्यालेन्स सिट बनाएर हेरौँ। म यो क्वेसनलाई इम्पोर्ट गर्छु। हाम्रो ब्यालेन्स सिटको क्वेसन छ, ब्यालेन्स सिट ओके। यो क्वेसन हाम्रो नोटमा लेखेको छ। सो नोटबाट तपाईँले डाउनलोड गर्न सकिहाल्नुहुन्छ। हेर्दा के लेखेको छ, फ्रम दि फलोइङ ट्रायल ब्यालेन्सको इन्फर्मेसन दिएको छ। प्रिपेयर अ स्टेटमेन्ट अफ प्रफिट एन्ड लस एन्ड ब्यालेन्स सिट फर द इयर इन्डेड 31 चैत 2075 चैत्र 31 गतेको लागि हामीले के गर्नु पर्यो, पीएनएल पनि बनाउनु पर्यो, अनि के गर्नु पर्यो, ब्यालेन्स सिट पनि बनाउनु पर्यो भनेर भनेको छ। ओके, यसको पीएनएल हामीले अगाडिको क्वेसनमा बनाइसकेको छ। अगाडिको भिडियोहरू भयो भने जहाँ हामीले पीएनएलको भिडियो कभर गरेको छ, त्यसमा यसकै हामीले पीएनएल बनायो, म तपाईँलाई यहाँबाट देखाउँछु। सो हामीले यो प्रफिट एन्ड लस एकाउन्ट बनाउने बेलामा सेम यही क्वेसनको प्रफिट एन्ड लस, ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्ट डिटेल डिस्कसन गरेर हामीले बनाइसक्यो। म यहाँबाट यो नेट प्रफिटको फिगर मात्रै लिएर जान्छु, अनि मैले यो भिडियोमा चाहिँ फेरि पीएनएल बनाइन। सो हाम्रो पीएनएलबाट नेट प्रफिट कति आएको छ भने त, पीएनएलबाट नेट प्रफिट आउँछ 2300।
नेट प्रॉफिट चाहिँ आउँछ 2300। अब म बनाउँछु ब्यालेन्स सिट। सो ब्यालेन्स सिट कस्तो हुनु भयो भने त हामी फेरि टी फर्मेटमै बनाउँछौँ ब्यालेन्स सिट पनि। ब्यालेन्स सिट हामी के गर्छौँ, ब्यालेन्स सिट पनि टी फर्मेटमै बनाउँछौँ। राइट ह्यान्ड साइडमा एसेटहरू लेख्ने, लेफ्ट ह्यान्ड साइडमा लायबिलिटिजहरू लेख्ने। सो यहाँ के आयो, एसेट आयो, यतापट्टि एमाउन्ट भइहाल्यो, सिमिलरली यतापट्टि लायबिलिटिजहरू आयो अनि यतापट्टि एमाउन्ट आइहाल्यो। एकदम सजिलो छ सर। एसेट र लायबिलिटीलाई हामी कहाँ रेकर्ड गर्छौँ, ब्यालेन्स सिटमा रेकर्ड गर्छौँ। अब हेर्दै जाउँ, सुरुबाट पढ्दै जाउँ। सन्ड्री डेटर हामीलाई एसेट हो कि यहाँ डेटर भनेपछि हामीलाई एसेट, तर कस्तो खालको एसेट, करेन्ट एसेट भनेपछि कहाँपट्टि लेख्ने, माथि लेख्ने कि तल लेख्ने। यहाँ चाहिँ अप्पर सेक्सनमा चाहिँ फिक्स एसेटहरू लेख्नलाई ठाउँ छोडिदिने, तलपट्टि लेख्ने हामी के सन्ड्री डेटर भनेर। सो सन्ड्री डेटर हाम्रो कति छ हेर्नु त, सन्ड्री डेटर छ हामीसँग 1500 को। सन्ड्री डेटर छ 1500 को। त्यसपछि हाम्रो के छ हेर्नु त, रेन्ट हाम्रो पीएनएलमा आइसक्यो। स्टक, ओपनिङ स्टक हामीले लेख्दैनौँ, ओपनिङ स्टक हाम्रो पीएनएलमा गइसक्यो, ट्रेडिङ एकाउन्टमा गइसक्यो। ड्रइङ हामीले के गर्छौँ, क्यापिटलबाट घटाएर लेख्छौँ। अब हामी यहाँ के लेख्छौँ, क्यापिटल कति छ लगानी भनेर लेख्छौँ। त्यसमा हामी के गर्छौँ, ड्रइङ भनेर यसरी घटाएर लेख्छौँ। सो ड्रइङ हामीले के भनेको सर, खर्च होइन सर, पार्टनर्सको अथवा प्रोप्राइटरको पर्सनल खर्च हो क्या, त्यही भएर त्यो ड्रइङबाट घट्छ। ड्रइङ कति आउनु भयो, 2000 रुपियाँ माइनस आउनु भयो, अहिले हामी हेर्छौँ। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ भनेको छ, ल्यान्ड एन्ड बिल्डिङलाई लेखिहालौँ, ल्यान्ड एन्ड बिल्डिङ। सो ल्यान्ड एन्ड बिल्डिङ कति छ हेर्नु त, 10,000 रुपियाँ ल्यान्ड एन्ड बिल्डिङको भयो। त्यसपछि हामीले पर्चेज त ट्रेडिङ एकाउन्टमै लेख्यौँ। क्यास इन ह्यान्ड पनि छ हामीसँग, हामी यो पनि लेखिहालौँ, क्यास इन ह्यान्ड। क्यास इन ह्यान्ड कति छ, 1600। अफिस एक्सपेन्स हामीले पीएनएलमा लेख्यौँ। क्यास एट ब्याङ्क पनि छ, क्यास एट ब्याङ्क कति छ, क्यास एट ब्याङ्क 4000। त्यसपछि प्लान्ट एन्ड मेसिनरी छ, प्लान्ट एन्ड मेसिनरी हाम्रो एसेट भयो। प्लान्ट एन्ड मेसिनरी कति छ, 5700। वेजेस हामीले ट्रेडिङमा लेखिसक्यो, स्यालेरी हामीले ट्रेडिङमा पीएनएलमा लेखिसक्यो। बिल रिसिभेबल भने पनि हाम्रो के हो, एसेट हो। सो बिल रिसिभेबल हाम्रो केमा आउनु भयो, करेन्ट एसेट हो। सो बिल्स रिसिभेबल भनेर हामीले यहाँ लेख्ने भयो। सो बिल रिसिभेबल हाम्रो 2000 आयो। त्यसपछि इन्ट्रेस्ट भन्ने छ, इन्ट्रेस्ट हामीले पीएनएलमा लेखिसक्यो। ब्याड डेट हामीले पीएनएलमा लेखिसक्यो, रिपेयर पनि लेखिसक्यो। फर्निचर भन्ने छ, सो फर्निचर हाम्रो कति आयो भने त, फर्निचर एन्ड फिक्सर कति आयो, 1500। डेप्रिसिएसन हामीले पीएनएलमा लेखिसक्यो। अब हाम्रो क्रेडिट ब्यालेन्स हेर्दा क्यापिटल भनेर कति दिएको छ, 25000। सो 25000 लेख्नु परिहाल्यो। इन्ट्रेस्ट हामीले पीएनएलमा लेखिसक्यो। सन्ड्री क्रेडिटर भन्ने हाम्रो लायबिलिटी भयो, सन्ड्री क्रेडिटर भनेर आयो। सन्ड्री क्रेडिटर भनेर कति आयो, 7000 आयो। सेल्स हामीले कहाँ लेख्यो, ट्रेडिङ एकाउन्टमा लेखिसक्यो। बिल्स पेबल हामीलाई के भयो, लायबिलिटी भयो, त्यही भएर हामीले के लेख्यो, बिल्स पेबल भनेर लेख्यो। बिल्स पेबल कति, 4000। अनि हाम्रो पीएनएलबाट नेट प्रफिट आएपछि केमा जोडिन्छ भनेको हामीले क्यापिटलमा गएर जोडिन्छ, त्यही भएर हामी के गर्छ, प्लस नेट प्रफिट। नेट प्रफिट कति छ हेर्नु त, 2300 रुपियाँ। 2300 रुपियाँ छ भनेपछि अब के गर्नु पर्यो, सबै पोस्टिङ गरेर भ्याइयो नि। हामीले ट्रायल ब्यालेन्सबाट एसेट र लायबिलिटी पोस्टिङ गरेर भ्यायौँ। अनि के गर्यौँ, पीएनएलबाट पनि हामीले नेट प्रफिटलाई क्यापिटलमा गएर जोडिदियौँ। यति गरिसकेपछि हाम्रो एसेट साइड र लायबिलिटी साइड के हुनुपर्छ, बराबर हुनुपर्छ। एसेट साइड र लायबिलिटी साइड के हुनुपर्छ हेर्नु त, बराबर हुनुपर्छ। जस्तै 25000 माइनस 2000 प्लस 2300 प्लस 7000 प्लस 4000 गरेपछि हाम्रो क्रेडिट साइड आयो 36,300। यतापट्टि आयो हाम्रो 10000 प्लस 5700 प्लस 1500 प्लस 2000 प्लस 4000 प्लस 1600 प्लस 1500। एउटा क्लोजिङ स्टक चाहिँ हामीले लेखाएको छैन, यहाँ क्लोजिङ स्टक पनि आउँछ। क्लोजिङ स्टक माथिको जुन 10000 छ, यहाँ लास्टमा लेखाएको छ नि क्लोजिङ स्टक हेर्नु त, 10000 छ नि, यो हामीले लेखाएको छैन। क्लोजिङ स्टक 10000 आयो भनेपछि हाम्रो कति आयो, प्लस 10000 गरेपछि हाम्रो यता पनि कति आयो, 36,300। सो यसरी के भयो हाम्रो हेर्नु त, ब्यालेन्स सिट दुवैतिर ट्याली भयो। सो दिस इज ब्यालेन्स सिट। ब्यालेन्स सिटमा सिम्पली के हुन्छ सर, ट्रायल ब्यालेन्सबाट एसेट र लायबिलिटी गरेर रेकर्ड गरिदिने, अनि पीएनएलबाट नेट प्रफिट गरेर क्यापिटलमा जोडिदिने, लस छ भने घटाइदिने। यति गरेपछि हाम्रो ब्यालेन्स सिट के हुन्छ, ट्याली हुन्छ। र हाम्रो फाइनल एकाउन्टको हिसाब गर्दै गर्दाखेरि लास्टमा हाम्रो एन्सर मिल्यो कि मिलेन भनेर जज गर्ने अथवा चेक गर्ने एउटा मेथड भनेको के हो भने, ब्यालेन्स सिट हाम्रो के हुनुपर्छ, ट्याली हुनुपर्छ। डेबिट क्रेडिट बराबर आउनुपर्छ। अनि जब डेबिट र क्रेडिट बराबर आउँछ सर, एकचोटि बेन्चीमा उठ्ने, नाच्दिने।
केही फरकै पर्दैन, किनभने हाम्रो के भयो, ब्यालेन्स सिट ट्याली भयो। यति भइसकेपछि हाम्रो क्वेसन सकियो। सो हामीले हेर्नु त अहिलेसम्म के गर्यो, हामीले ट्रेडिङ एकाउन्ट भनेको के हो, पिएनएल एकाउन्ट भनेको के हो, ब्यालेन्स सिट भनेको के हो भन्ने बेसिक कुरा पढ्यो। अनि ट्रायल ब्यालेन्सबाट कसरी कसरी पोस्टिङ गर्ने रहेछ भन्ने पनि बुझ्यौं। हामीले अहिले सिम्पली एउटा ट्रायल ब्यालेन्स मात्रै लियौं। हामीले के भने सर क्वेसन कम्प्लिकेटेड बनाउनलाई के गर्छ अरे, क्वेसन कम्प्लिकेटेड बनाउन अब एडजस्टमेन्ट दिन्छ, एक एकवटा कुरा छुट्यो भनिदिन्छ क्या, यो लेख्न छुट्यो अथवा यस्तोमा यस्तो भइदियो भनेर भन्छ, त्यसलाई हामी एडजस्टमेन्ट भन्छौँ। ट्रायल ब्यालेन्सको तलपट्टि इन्फर्मेसनलाई हामी के भन्छौँ, एडजस्टमेन्ट भनेर भन्छौँ। अब हाम्रो मेन काम भनेको ट्रायल ब्यालेन्सको त्यो एडजस्टमेन्टलाई राम्रोसँग बुझ्ने हो। जुन इन्फर्मेसन दिन्छ नि त्यसलाई राम्रोसँग बुझेपछि हामीले फाइनल क्वेसन गर्न सकिहालिन्छौँ। अबको नेक्स्ट भिडियोजहरूमा हामी के गर्छौँ, एकवटा एडजस्टमेन्टलाई हामीले एकदम डिटेल्डमा पोसिबल यसरी यसरी सोध्न सक्छौँ भनेर हरेक केस बनाएर हामी के गर्छौँ, क्वेसनहरू सल्भ गर्छौँ। सो स्टे कनेक्टेड। नेक्स्ट भिडियोमा हामी एडजस्टमेन्ट सुरु गर्दैछौँ। टिल देन स्टे सेफ एन्ड ह्याप्पी रिडिङ।